भात खाएर लडेका हामी पनि भात खाएर चढेका 220 लाई 2 कुइन्टल लोड परेछ एकैचोटि हो दाजु सबै मासु ए वहाँनिर पनि त्यो सोझो बाटो आयो हैन मनगाइदिएको अगाडि त्यस्तै भछ म त झरे भने त तब अन्त तपाईबाट हेर्नु लु ए सो हेलो युट्युब फ्यामिली सबैलाई स्वागत छ फेरि पनि हाम्रो नयाँ भ्लगमा हैन अनि धेरै समय पछाडि म फेरि नयाँ भ्लग लिएर आइसकेको छु गाइज घरमा यसको किचकिच मेन कुरो त हैन यसलाई त देख्नु भएको छ बिहानदेखि बेलुकासम्म वाक्क लगाएर काम गरे हैन काम गरेर मोबाइल पनि समाउनु भएन क्या अनि आज चाहिँ सर्लक्कसँगले सबै काम घरको सकेर अनि हामी पुरै फ्यामिली होल टुरमा निस्किसकेको छ हैन अनि यहाँनिर यता हाम्रो दाई काठमाडौँबाट हैन अनि यता एकजना दाई यतापट्टि बस्नु भएको छ हामी सबैजना गाइज हामीहरूकोमा गाडीहरू मस्त उभिएको छ उपरको साइन जस्तो देखायो नि यो साइन पनि हाम्रै हो फेरि गाइज अनि साइनको ड्राइभर त्यहाँ खलासी त्यहाँ उता पर पनि हुन्छ अनि हामी यति टोली चाहिँ आज गाइज श्रीमन्तु जाँदैछ हैन अनि 3 बज्न लागिसक्यो अहिले 2:30 बजिसक्यो हैन 2:30 बजिसक्यो अनि अहिले चाहिँ हामी जोर कलशमा यहाँनिर यो ट्याक्क झापा इलाम बोर्डर जोर कलशमा आइसकेको छ गाइज अनि सबैजना सन्चै हुन्छ होला हैन अनि आमा यार माइक नजोडेको गाडीहरू बोलेर कराएर यार यो ट्रकले नि मलाई यस्तो डिस्टर्ब गयो नि अब मैले तल अनि गाइज सबैजनाले सब्स्क्राइब गर्नु होला लाइक गर्नु होला सेयर गर्नु होला कमेन्ट गर्दै जानु होला र भिडियो अन्तिमसम्म हेर्नु होला आज वाइल्ड गर्ने हो हैन अनि यहाँ आन्टी अघिदेखि मलाई देखान भनेर यहीँ आइसक्नु आन्टीको अघि भोला अलि धेरै भएछ है अनि दुईटा भोला खाइसक्नु भयो त्यहाँबाट चिया खाऊ ए चिया बोला चियै खाइसकेको छैन हैन जब हाम्रो चाहिँ चिया सबै थोक भइसक्यो अरे हैन सबजना तयार भइसक्नु भयो जानलाई हैन अनि यहाँ दाई अनि यहाँ आन्टी अर्को दाई अनि उहाँ अगाडि म छु उताबाट झोलासोला बोकेर पुरै मस्त ताप्जुङ गयो जस्तो भएर हामी अन्तु गइरहेको छ गाइज हैन अनि सबैजनाले भिडियो हेर्दै गर्नु होला अनि त्यही हो गाइज लेट्स इन्जोय हैन बाटो पनि हेरौँ अन्तुको रमाइलो हेरौँ आज हैन माइज या सबैजना गाइज अहिले चाहिँ हामी ट्याक्क कुटी डाँडामा हैन यता मन्दिर जाने ठाउँमा आइपुग्यो अनि यहाँ मैले बाइक रोएँ उहाँ आन्टीहरू उड्दै हुन्छ यहाँ जाडो भएर लुखुरीलाई हैन अनि जाडो भएर लुगा निकाल्दैछ पोकाहरूबाट अनि यता खै मान्छेको उपस्थिति म यहाँ पर्खिरहेको छु एकजना चाहिँ कट्यो सबभन्दा अगाडि हामी नै थियो क्या अनि यही वेटिङमा बसिरहेको छु एकजना कटिसक्यो यहाँ स्मृतिले लुगा लगाइसकेपछि हामी एउटा डाइरेक्ट जाने कन्याम हैन कन्याममा गएर खाजा खाने प्लान छ हामीहरूको हैन अनि ट्याक्क त्यहाँ खाजा खाएर चाहिँ हामी सिधै श्रीमन्तु जाने क्या अँध्यारो पनि भइसक्यो गाइज आज चिसो पनि रहेछ मौसम उहाँ हेर्दाखेरि घाम लाग्यो जस्तो देखाएको छ तर त्यो लगभग हुसै छ क्या त्यहाँनिर त्यो एरियामा अनि यहाँ मान्छे यहाँ यस्तो भएर पुरै बक्सिङ भइसकेको छ अनबक्सिङ भएको मान्छेहरू पनि हैन अनि यहाँ अब खोइ मान्छे आइपुग्दैनन् आउँदै हुन्छ होला सायद हामी चाहिँ वेटिङमै छ गाइज अहिलेसम्म पनि गाइज अहिले चाहिँ हामी कन्यामा आइपुग्यो हैन बडा चिसो छ यस्तो चिसो चाहिँ मेरो त यार नाकै चिसो भइसक्यो बिरालो गर्दै आएको त घाम लाग्यो जस्तो देखियो भने कस्तो जा चिसो भएको यार मुखै सबै फुटिसक्यो यहाँ सानी भाइहरूसँग भित्र अघि बसिसक्नु भयो खाजा खाला हैन यो बिन्तुना रेस्टुरेन्टमा हैन अनि बाइक चाहिँ यहाँनिर पार्क छ गाइज हैन अनि यस्तो चिसो छ नि यहाँनिर आम्मा यार ओ मैले बाइकको चाबी चाहिँ छोडेँ कि हेर्नु पनि केही हुँदैन कि एकछिनै बाइकको चाबी पनि छोड्यो जस्तो ए छोड्दैन यहाँ छिरिरहेको आँखा बन्द गरेर हान्नुपर्छ हेऱ्यो भने शनिबार वहाँनिर हुन्छ होइन कस्तो यहाँ कति तातो नि माइजु हेर्नु हामी पनि उड्या नि एकचोटि त त्यो सोझो बाटो आयो हैन मनगाइदिएको अगाडि त्यस्तै भछ म त झरे भने त होला त्यतिखेर 80 रिस उठ्न थियो होला म पनि उडेँ एकचोटि त्यहाँ
किन मिटर चल्दैन ठिक छ त कस्तो लाग्यो जाडो भएन तपाईँलाई बाहिर चाहिँ ल ल के भन्नुभएको हो र हामी त मामा हामी हुँदा कता पिछा भेट्न नि पुग्दैन आइज सगाइ त खाजा सजा खाने होइन कसको बिहा गयो आज मलाई यी भाइले यस्तो उडायो भने नि बाफ्रे ल हामी यतिजना आज फ्यामिली सबै टुरमा हिँडेका छौँ हाम्रो बुहारी नानी पनि लडिन अरे भन्ने सुन्दैछु बुरुत उफ्रिन अरे त अगाडिको बङ्करमा त खाँच्चै म कस्तो उफ्रियो त आके आके तपाईँको गोला पछि पछि मेसिन गानु फर खाजाको टाइममा सट्ट सरले मैले त बिर्सेछु यार भेटेँ मलाई अनि यहाँनिर सबजना खाइरहनु भएको छ यतापट्टि पनि त्यस्तै छ होइन जाडोमा तातो खाएर त आनन्द भयो नि अनि चिकनको होइन चिकन यस्तै हाल्यो हुन्छ चाहिँ अनि यहाँ मस्त खाइदिएछ गाइज अब खाइसकेर भेट्छु म पनि तपाईँ गाइज खाजा खाइसक्यो होइन अनि अब ट्याक्क निस्क्यो म पनि अझै पुरा जाडो भएर अर्को सिलप्याक भइसकेको छु होइन अनि जम्मीजना यहाँनिर सिलप्याक भयो अरे यहाँ अब निस्किसकेको यहाँबाट यहाँनिर बसेर खाएको थियो आन्टीहरू त पर तलतिर जानुभएको छ अब हामी यहाँ डाइरेक्ट अन्तुमा भेट्नु छ तपाईँहरूलाई होइन अनि उहाँबाट देखा भन्ने हुन्छ डाइरेक्ट अन्तुमा भेट्ने छौँ सबैजनालाई भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नु होला कहाँबाट हेर्दै हुन्छ पनि कमेन्ट गर्नु होला होइन अनि सबैसँग सेयर गर्नु होला र अन्तु कस्तो छ जयजनालाई जाने प्लान गर्दै हुन्छ सबैजनालाई सेयर गर्नु होला होइन अन्तु जाने प्लान गर्दै हुन्छ नि किनभने समय नै यही हो नि त अन्तु आउने होइन त यही हो सिजनै यही हो होइन यो सिजन मिस गऱ्यो भन्दा फेरि गर्मी भइहाल्छ कि अथवा जाडो हुन्छ गाइस कहिले पहिरो झर्छ सो सबैजनाले भिडियो चाहिँ इन्डसम्म हेर्दै गर्नु होला गाइस तपाईँहरूलाई हामी डाइरेक्ट अन्तुमा भेट्नु छ मलाई लेट्स गो गाइस बल्ल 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 यस्तो जाडोमा है आइपुग्यो होटेल ए यहाँनिर बस्ने प्लान भयो होइन गाइस यस्तो गिदी भएको छ होइन यो छ नि यो जुन यो 220 सबभन्दा उयो बाइक यसको चाहिँ ब्रेकै फेल भयो अरे क्या बाटोमा मैले त थाहा नै पाइनँ यसले फुट ब्रेकै लाग्दैन अरे क्या यो अब यो गएको छ होइन यो भोलि ग्यारेजमा बनाउनु पर्छ होला नि त कस्तो लाग्यो उकालो ओह्रालो त्यही अब त्यो भोलि बनाउनु पर्छ अन्त नभएन आइ त बाइक मैले माइक लगाएको छुइनँ क्या फेरि आवाज भुटुटुटु धेरै आउँछ अनि अब गाइज यो उयो दुईवटा रुम छ नि त्यहाँ देखेको एउटा यतापट्टि एउटा यतापट्टि त्यो एक एकवटा हामीले लिने प्लान गरेर चाहिँ यहाँ दाइसँग बार्गेनिङ भइरहेको छ होइन त्यो पनि मिल्छ होला लगभग नमिले त यहाँबाट पनि हिँड्दिने पाहुनाहरू त हल्का सामान भएर अलिकति मिल्छ नि त होइन त्यस्तो लाग्छ मलाई चाहिँ अब हेरौँ यता देखाउनु पर्ने भरे लाइभ पनि आउनु सक्छ गाइस लाइभ पनि आउनु सक्छ अब गाइस तपाईँहरूलाई म हाम्रो रुम टुर गराउँछु होइन यो चाहिँ हाम्रो रुम भयो 1 डे रुम यहाँ ह्याङ्गरहरू पनि रहेछ लुगाहरू राख्नलाई बेलुका अनि यहाँ डबल बेड छ यहाँनिर अनि यहाँनिर यो प्लग स्लग राख्ने ठाउँ हुने तातो तताउने लकरहरू अनि यतापट्टि मलाई मन परेको चाहिँ यता बाल्कनीमा पनि हल्का ठाउँ स्पेस रहेछ क्या यहाँ बेलुका यसो झट्ट निस्केर बस्न पायो नि त अनि यहाँदेखि तल यस्तो छ होइन अनि यतापट्टि पनि छ यस्तो यताबाट टक्क खोला बाहिरको लोकेसन बाल्कनीमा कस्तो छ हाम्रो युट्युब च्यानल छ म यसो भाइरल गराइदिन्छु अलिक घटाइदिनु छोडिदिनु न छोडिदिनु न मतलब होइन नि त
भरे खानाहरूमा पनि घटाउन आउनुपर्छ क्या डिस्काउन्ट यो भन्नु पर्यो नि त्यसो भरे यो चिकन सिकन गरेर त्यो साथै त्यो गर्नु अगाडि नै म्यारिनेट गरेर निरञ्जन हैन त्यो भनिरहनु पर्यो किन छैन ढोकाजी खोल्नु न पहिला ए तर यताको हो अनि यताबाट तपाईँको उयो नै देखिरहेको छ यो तपाईँको होइन त मलाई उता बाथरुम गएर त्यहाँ अहिले देखिन ए बाल्कनी पनि छ राम्रो छ यतिको नि यहाँनिर गएको नि टोयलेट बाथरुम पनि देखाउँछु गाइस म तपाईँलाई यहाँको होइन ताई अघि छिर्नु भएको थियो यहाँ छ यस्तो छ टोयलेट बाथरुम एटेच छ अनुहार सनुहार धुनलाई ओर्नुलाई होइन नुहाउनु पऱ्यो भने यहाँको पानी त लगभग छुन सकिँदैन होला यस्तो गिदी छ अनि हिँड्नै त सकेको छैन मेन कुरो त त्यस्तो छ गाइज होइन उज्यालो उज्यालो कहाँ कुद्नु भएको फोटो हुँदैछ यहाँ माथि बस्नुलाई पनि ठाउँ रहेछ यता त बेग्लै होटेल होला यो हाम्रो होइन होला यस्तो चिसो छ अन्त तपाईँबाट हेर्नु लु ए घरबाट बोल्दै हुन्छ मम्मी होइन अनि यहाँ टिकटकै सकिया छैन क्या मेन कुरो आउनु आएको त अब यहाँ स्मृति चाहिँ कस्तो लाग्दैछ तँलाई त्यो त आज सुरु दिन हो नि मेरो फर्स्ट टाइम हो यसको अन्त नि फर्स्ट टाइम हो नि त अन्त नै फर्स्ट टाइम हो तपाईको तपाईँ आउनु भएको थियो पहिला अस्ति एकचोटि एकचोटि मेरो फर्स्ट टाइम मैले जानु भनेर जानु आउनु भयो नि अझै त आउनु हुन्न थियो नि फेरि मैले दा जानु न त्यही पनि तिमीलाई ल्याउन मैले भनेको न त उसले नल्याउने कुरा थियो मेन क्रेडिट भनेको उहाँलाई जान्छ ला मैले किन फ्यामिली तपाईँले पनि जानु भन्नुभएको थिएन भन्नु त दादा हुनु थिएन न पाउँदैन त जान तपाईँले नजानु भएको थिएन अनि जा भनेको थियो ल भाइ हामीले फ्यामिलीसँग जाने भनेपछि जाने भनेको थियो ल आएको त रुरी बोल्यो यार अनि आगो कसरी ए आएको मासु बोल्ने होला होइन अहिले सुन कोइलाले बोल्ने नि कहाँ आगोले मासु बोल्ने त्यही त गनाइहाल्छ नि फेरि धुवैले गनाउँछ त मैले ल्याएको कुर्सीमा उता बस्छु फेरि यता यता आउनु न तपाईँ गाइज चिसो छ वाइल्ड होइन बाइकहरू हाम्रो लस्करै बसेको छ यहाँ बार्बिक्यू हान्न लागेको हामी चाहिँ यहाँ पहिला आगो तापिसक्ने दाइको होटेल चार्जमा हालेको छौ फोन ठिक छ पहिला हात हल्का तताउँ होला है ल गाइज म पहिला मजाले हात तताउँछु अनि म त तपाईँहरूसँग फेरि आउने छु है गाइज होइन यहाँ यस्तो माहौल यो यस्तोसम्मको क्रिएट भइसकेको छ होइन अनि दाइले वहाँनिर मासु पोल्दै हुन्छ मस्तसँगले यतापट्टि अनि सानीमाहरू यतापट्टि बस्नु भएको छ अनि नास्तामा यस्तो यो चाउचाउ साँधेको यो अनि यो अर्को यस्तो छ होइन अनि त्यही छ गाइज अहिलेसम्मको माहौल एकदम रमाइलो भइरहेको छ पल्लो गाउँमा ओल्लो गाउँमा यताको गाउँ मास्तिर गाउँ सबतिर गीतै मात्रै बजिरहेको छ मैले भर्खरै स्पिकर बन्द गरेको उता कताबाट आइरहेको छ क्या फेरि साउन्ड अनि त्यस्तो छ गाइज अहिलेको माहौल होटेल चाहिँ एकदमै उज्यालो छ त्यहाँदेखि बाँकी रहेको सबै एरियाहरू आउँदै आएको छ होइन म तपाईँलाई ब्याक स्टेजमै गएर देखाउने नै छु ब्याक साइड पनि कस्तो भइसक्यो भनेर अनि यहाँ चाहिँ मेरो रुम चाबी लगाइसक्यो तर हिँड्रहेछ उयो चाहिँ लगाएर रहेछ होइन ब्याक साइड पनि हामी एकचोटि हेर्नेछौँ त्यो साइड चाहिँ अब यस्तै हो सबै यो के अरे स्टे होमस्टे नि होला होइन अनि घाम हेर्ने एरिया चाहिँ उता माथि जानुपर्छ यताबाट चढेर उता त्यो डाँडामा जाने हो क्या घाम हेर्नलाई जुन त्यहाँनिर छ त्यसैले घाम पनि त्यहीँबाट भनिस् भनेर चाहिँ नभन्नु गाइस होइन त्यतैबाट हो जाने अनि यहाँनिर होमस्टेहरू छ हामीले यहाँ बसिया छ होइन रुमहरू यहाँ छ टक्क 2टा बेड 4जना सुत्ने हो जे हुन्छ हुन्छ रुमको भाडा चाहिँ गाइस अरूलाई 2500 भयो चाहिँ हामीले चाहिँ 1500 मिलाएको छ होइन 2टा रुम 1500मा होइन नि फेरि एउटै रुमको 1500 2टा रुमको 3000 भनेको छ डान्सिङ अहिलेसम्म पल्लो गाउँको गीतले पनि यहाँ रोक्नु सकेको छैन क्या हाम्रो मान्छेहरूलाई त्यस्तो छ होइन मासु हेर्नु न कस्तो चर भइसकेको छ क्या एकैचोटि हो दाजु सबै मासु ए वहाँनिर पनि यहाँनिर पनि रहेछ दुई सर्टमा सर्लक्कै सकिन्छ मासु यस्तो छ गाइज होइन अनि रुमको भित्र यहाँ यो होटलको भित्र चाहिँ यहाँबाट डाउन अन्डरग्राउन्ड पनि छ जस्तो लागिरहेको छ म गएको छैन यहाँ यसमा गीत बजाएको छु मैले बन्द गरिदिएको छु होइन अनि
यहाँ हाम्रो सानीमा काइली सानीमा आमाहरूलाई लिएर आएको छु मैले होइन पल्लो गाउँको गीत यहाँनिर बजिरहेको छ आन्टी मस्त डान्स हानिरहनु भएको छ क्या अनि त्यही हो गाइज डान्स अनि यो यहाँबाट अन्डरग्राउन्ड के छ रुमै छ होला सायद म गएको छैन होइन अलिकति म छेरेर चाहिँ देखाइदिन चाहिँ यहाँ यस्तो चिज रहेछ गाइज यार फाइन फोटोसोटो खिच्नलाई यहाँनिर सेक्रेट ठाउँहरू रहेछ क्या यतापट्टि सबै क्याबिन रुमहरू नि होला होइन अनि अन्डरग्राउन्ड पनि रुमै होला होइन हामी चाहिँ त्यतापट्टि छैन यहाँनिर यस्तो लाइन गयो तपाईँ त लाइन चाहिँ गएछ यार भित्र छिरेर बाहिर आउँदा त आँखा झिमिक माल गायब भने जस्तो आँखा झिमिक लाइन गायब भइसक्यो छ यहाँनिर अनि यहाँ आउनै बाँकी छ लाइन होइन नाइटमा अब लाइन गइसकेपछिको अँध्यारो पनि अब देखिँदैछ मस्त बलेको त्यही एउटा आगो छ त्यही मात्रै देखिरहेको छ होइन गाइस होइन हल्का सबैजना पुरा आगो तापेर अनि म चाहिँ यहाँभित्र आएको छु क्या बाहिर एकदमै साउन्ड छ नि त होइन अनि उयो के अरे कपिराइटको साउन्ड आउँछ कि होइन त्यही पनि म तपाईँहरूलाई बाहिर डान्स गर्दै हुन्छ होइन त्यो मध्ये आउँछु गीत चाहिँ मुझसे शादी करो कि गीत नआउन पनि सक्छ होइन गीत चाहिँ त्यही हुनेछ गाइस सबैजनाले हेर्दै नि होला एकछिन होइन खोलेर म चाहिँ चट्टसँग बाहिर जान्छु बाहिर जानै नसक्ने स्थिति छ गाइस पुरै है साउन्डले गर्दाखेरि अनि के भन्नु र होइन त्यही छ पुरा हँसिया आएछ गुड मर्निङ गाइज होइन बेलुका त गुड नाइट पनि भन्न भ्याइएन आन्टी भ्लगमा अहिले घामेर जाने भने सबजना भर्खर उठिँदैछ होइन घाम त बन्द भइसक्यो यहाँ ए कि माथि जाने त हेर्नुलाई चिया खाएर जाँदा हुन्छ यता पोखरी होइन भ्याइँदैन होला तर उता कन्यामा त आधी घन्टा घुम्दा पनि भयो नि त आधी 1 घन्टा घुम्दा 2 घन्टा घुम्नु पर्यो के छ र 2 घन्टा केही छैन अन्तुमै घुमौँ न अन्तुमा यहाँ पोखरीमा पनि छ त्यसै गर्ने हो गाइज होइन कन्यामा घुम्ने अन्तुमा घुम्ने डाँडामा माथि घाम हेर्न जाने भनेको त्यो भएको छैन बेलुकाको चाउमिन अहिलेसम्म जस्ताको जस्तै रहेछ अरे यहाँ त सर्लक्क पाएर मुख कहाँबाट धुनु पानी पनि रहन्छ उयसमा बाइकको कन्डिसन यस्तो छ गाइज होइन यहाँ राखेको छ हेलमेट होइन त्यो हेलमेट कसले त्यहाँ राखिदिएको कुनै कसको हेलमेट पनि थाहा छैन होइन हाम्रो ग्रुपको त होइन त्यो हेलमेट हाम्रो ग्रुपको त होइन यार त्यो अनि त्यही गाइज होइन बिहान घाम हेर्न जाने आज हामी चाहिँ रुक्क उठ्ने अनि लगभग 5 बजी घाम हेर्न जाने घाम त उतै आइपुगेछ यहीँबाट हेऱ्यो मात्रै घाम भनेको त गाइज होइन पुरै फ्रेस भयो अरे चेकआउट गऱ्यो अरे हामी चाहिँ अब यहाँनिर सबजना तयार भइसक्यो निस्किन होला होइन अनि 1-2 टिकटक सिकटक पनि हान्यो अरे यहाँनिर सब झोलासोला बाहिर निकाल्यो अरे अब पोखरी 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 पनि जाँदैछु म अब ए पोखरी जाने होइन अनि यो बाइक चाहिँ टक्कै यहाँ फोटोसोटो हान्नलाई राखेको होइन अनि फोटोसोटो पनि हानिसक्यो ज्याकेट लाउने अनि हामी यहाँ सर्लक्कै निस्किने गाइज सबैजना भिडियो हेर्दै हुन्छ अनि सब्सक्राइब गरेर हेर्दै हुन्छ र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्दै गर्नुहोस् गाइज होइन तपाईँहरूलाई हामी पोखरी पनि देखाउनेछौँ कस्तो छ यहाँ अन्तुको पोखरी होइन अनि त्यही गाइज बाटोमा बोल्दै बोल्दै जाउँ रमाइलो गरौँ सो गाइज हामीहरू चाहिँ होइन होटलबाट निस्केर पनि एकचोटि पोखरीको बाटो उकालोतिर भनेर हामी उकालोतिर गएको लास्टमा त्यो बाटो चाहिँ अन्तु डाँडा जाने बाटो रहेछ होइन पोखरीको बाटो चाहिँ त्यता रहेन रहेछ हाम्रो ग्याङहरू चाहिँ पछाडि हुनुहुन्छ होइन मस्तसँग आउँदै हुनुहुन्छ हेलो हेलो अनि हामी चाहिँ अब जाँदैछौँ पोखरी अब यो बाटो पनि हामी बिर्सिन्छौँ कि बिर्सिँदैनौँ होइन बिर्सियौँ भने पनि अब ओभियसली अब अर्कै बाटो चुज गर्नुपर्छ होइन तर बिर्सिँदैन हामी हजुरहरूलाई अब एकैचोटि पोखरीमा भेट्छौँ अन्तको पोखरीमा स्टे ट्युन्ड गाइज अहिलेसम्म भिडियो हेर्दै हुन्छ अरे लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला कुन ठाउँबाट हेर्दै हुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला गाइज अब हामी जाँदैछौँ कहाँ अन्तको पोखरी सो गाइज लेट्स गो सो गाइज फाइनली हामीहरू चाहिँ आइपुग्यौँ अन्तु पोखरी
सानीमा माइजूहरू चाहिँ अघि आइसक्नु पो सानीमाहरू चाहिँ होइन माइजू चाहिँ भर्खर आउनु भएको रहेछ है सरी गाइज वाउ अन्तु पोखरी आइपुग्यो है मेरो चाहिँ फर्स्ट टाइम हो है गाइज सो गाइज अन्तुको पोखरी होइन अनि पोखरीको साइड होइन दादा वाह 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 पोखरीको साइड अनि अन्तुको आन्टीको डान्स आन्टी हिजो हामी यहाँ बस्नुपर्छ नि आन्टी आन्टीको डान्स आन्टी अनि आन्टीलाई आन्टी त भन्नुभयो त अनि आन्टी हो आन्टी आन्टी नि हो आन्टी आन्टी नि हो आन्टी यो एउटा भाइरल रुख थियो नि उतै होला त ऊ त यो एउटा मात्रै भएको सबैले फोटो प्रायः त्यहीबाट खिच्छ क्या त्यो बाटै बनाइदिएको छ जहाँलाई एउटा मात्रै छ त्यही होला सिङ्गल रुख छ भाइरल रुख भन्छ क्या त्यसलाई चाहिँ त्यहाँबाट सबै यो एरियामै देखिन्छ भन्छन् कतिको सत्य छ गाई के लेखेको छ यो घुम्ने होइन टिकटिक बनाउँदा के होइन जाने हो माथि चढ्ने हो घन्टी अरे चियाबारीमा खोइ आन्टीहरू उहाँ फोटोमै हुँदो रहेछ सो गाइज पोखरीको एरिया चाहिँ यत्रै छ होइन लगभग घुमेर सिद्धिँदैन यो भन्दा त हाम्रो भरताल 10 गुणा ठुलो छ है 10 गुणा 10 गुणा कहाँ छ भरताल 148 बिघा भने सोच न कत्रो छ अनि त्यत्रो चाहिँ पोखरी नै हो 148 बिघा अरे यार त्यो पनि त्यत्रो खाल्डो ट्राफिक कार्यालयहरू छ पर्यटक प्रहरी नै हो प्रहरी श्रीअन्तको होइन सो गाइज होइन अन्तुको पोखरी भनेको चाहिँ यही हो है ट्याक्क यो माथिका सबै होमस्टेहरू होइन यो सबै होमस्टेहरू अनि पोखरी यही हो म चाहिँ अहिले यहाँनिर टुप्पामा बसेर खिच्दैछु सानीमाहरू भर्खर निस्किनु भयो टिकटक बनाउँदा मलाई नचाउँदा होइन धेरैमा नाचेको छु म होइन आज धेरै समय पछाडि उहाँले पनि म नाच्दै नाच्दिनँ क्या प्रायः टिकटकमा चाहिँ अनि योपालि नाचेको छु अनि त्यो मैले टिकटकमा पनि हालेको छु मैले मेरो आइडीमा होइन टिकटकको डिस्क्रिप्सनमा मैले लिङ्क पनि राखिदिएको छु त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ हामीहरूको यहाँको इन्जोयमेन्ट होइन अनि अब हामी फेरि यहाँबाट निस्किँदैछौँ यहाँबाट उता काइला आन्टी कहाँ जानुभयो कुनै यसको यहाँ टिकटकै सक्यो होइन मेन कुरो त आन्टीहरूले यो पाराले त 11-12 बजी मात्रै करियम पुगिन्छ यार दाजु हामी अघि हिँड्यौँ हुँदैन पार छैन है हौ दा छिटो निस्किनुपर्छ यहाँबाट यार हामी सुसु हिँड्यौँ त्यही त बेलुका भात खाएको छैन मेरो यहाँ झगडै परिसक्यो गाइज होइन म त सबै सुनाइदिन्छु नि मेरो अडियन्सहरूलाई सिधा कुरा फोटै छैन भन्छ बिहान हिजोदेखि ननिस्क फोटै फुटाएर अझै फोटो छैन भन्छ सर्लक्क हो र यहाँको कानको किन्ने पैसाले म कानै आउँछ टाल्का नक्ली अब हिजो ओह्रालो झरेको सब उकालो चढ्नुपर्छ नि अब कस्तो दामी काटेर बनाएको यार यो ओह्रालै सजिलो पुऱ्याउन त भयो सुधी छोड्नु आउँदैन क्या यहाँनिर ब्लगमा आइसक्यो स्लो भइसक्यो यहाँबाट भएर क्रप गरेर निकाल
गाइज म यसको एउटा फोटो खिचिदिइहाल्छु ट्याक्कसँगले सो फाइनली गाइज आफ्टर हैन म बोल्दैछु 1-2 घण्टाको फोटो खिचाइ घुमाइ भिडियो बनाएर टिकटक बनाइसँगै हामीहरू चाहिँ अब लाग्दैछौँ कन्याम सानीमाहरू चाहिँ यता पछाडि हुनुहुन्छ हैन अनि यो चाहिँ हाम्रो पहाडको भ्यू हो सो ब्युटिफुल ल गाइज अब हामीहरू चाहिँ हजुरहरूलाई कन्यामा गएर भेट्छौँ सो गाइज कन्यामा आइपुगेर खतरान भएर हैन सबैको हालत यता खै कसो गर्नु अरे बाइकमा टर्निङ आयो कि दुईटा खुट्टाले मलाई च्याप दिनुहुन्छ फर्स्ट टाइम आएको बाइकमा श्रीअन्ती देवा डर लाग्यो छोराले साह्रै मजाले कुदाए बाइक अन्टी चाहिँ मिसाइ भन्न छोडेन फेरि मम्मीलाई खान्दियो त्यही गाइज अहिले कन्यामा आइपुग्यो खाना खाना हामी बसेका छौँ होइन सबैजना बाइक ऊ त्यहाँ अगाडि राखेको छ हामीहरूको अब यहाँबाट किरात पार्क जाने प्लान हुँदैछ हामीहरूको होइन किरात पार्क पनि गइन्छ कि हेरौँ के हुन्छ त्यो कुरा पनि जान्नलाई चाहिँ तपाईँले पुरै भिडियोमा बस्नुपर्ने हुन्छ होइन अनि दर्शकको भन्छ डेस्टिनेसन हामी झन् बढी डरायो भाइ हिजोभन्दा मलाई ढाँटेको भने ढाँटेको हुँदैन नि त अन्टी त्यो ब्रेक फेल भयो भने नि त सबै बुढो पनि सम्झे छोराछोरी पनि सम्झे अन्त बिस्तारै हिँड्दै पनि सजिलो अन्टी डर लाग्छ मैले सबै थोक बिर्सिछु सबसे खतरा ड्राइभर भनेको अभिषेक भाइ र आकाश सेम चाहिँ भने आदित्य पनि आदित्य पनि कस्तो मिलेको हल्का हल्का भयो नि त मान्छे होइन हाम्रा यी छोरा 100 केजीका छन् म भनेको 70 केजी 220 लाई 2 क्विन्टल लोड परेछ झोला इनका झोला यहाँ काँडा सबै छ बाइक त्यस्तै सो गाइज टक्क खानासाना पनि आइसक्यो होइन होइन त कस्तो सास अड्किया थियो होला है अहिलेसम्म त कति 24 घन्टामा अहिले हाने हो भने हिजो बेलुका त के खाना खानै खाएन फ्राइड राइस हान्यो अरे होइन अहिले चाहिँ यहाँ आएको छ खाना सबैको टेबलमा छ अब मस्त खाना हान्ने हो अनि त्यसपछि फेरि कन्टिन्यू गर्ने हो भिडियो गाइज होइन गाइज होइन खानासाना पनि भइसक्यो हाम्रो बल्ल 24 घन्टामा हिँड्नु दाजु हिजो बेलुका फ्राइड राइस त खायो तर खाना खाएको त हुँदैन नि यार अनि अहिले चाहिँ हामी गाइज होइन उकालो चढ्दैछौँ पुरा ट्रेकिङमा लागेको छु कन्याममै छ ऊ पर देखेको जुन त ऊ त रुख छ नि त्यो धेरैवटा हो त्यो रुखमा हो त्यो रुखको तल जाने चाहिँ हाम्रो मेन डेस्टिनेसन चाहिँ त्यो हो होइन अब हामी यहाँबाट यो ठाडो उकालो लाग्ने हो आदि उहाँ पर पुगिसक्नु भएको छ हामी 3 जना लाउरेहरू चाहिँ यहाँनिर एकछिन वेट गर्यो यति चढ्दैछ यहाँ चाहिँ यस्ता मुला जिन्दगी यार साइक्लिङ त मैले त पुरा जिममा त धोस्दै हानेको थिएँ त साइक्लिङ उपरबाट हाम्रै टोली होइन त हाम्रै टोली हो नि त्यही मात्रै पो हुँदो रहेछ अहिलेसम्म हाम्रो भिडियो बनाउँदै हुन्छ हामी यहाँबाट उताको भिडियो बनाउँदैछौँ कि क्या हो देखाइदिइसकेँ त मैले हामी पनि भात खाएर चढेका आकाश प्रसादमा हेर्नु भयो अरे आकाश प्रसाद युट्युब च्यानल अनि वहाँ पर हुन्छ सबैजना हुँदैन केही न केही के भन्नु हजुर अनि यस्तो उकालो चढिँदै चाहिँ हाँस्नु पर्ने रुनु कसले हो तपाईँलाई किन चाहियो केही न केही कति राम्रो हो हामीसँग नि बोल्नु न भन्नु आकाश भाइको उफ मान्छेहरू त कति धेरै रहेछ यहाँनिर
गल्यो यार चियाबारीमा गाइज त्यही है कन्याम ल्याएको भाइरल प्लेस चाहिँ त्यही हो टिकटक सिकटक बनाउनेमा घुमी घुमी उपर हो अनि यहाँबाट मस्त देखिन्छ लोकेसन चाहिँ है राम्रो एकदम बबाल कन्यामको डाँडो गाइज हिजो बेलुका हामी त्यहाँ गएको थियो त्यहाँबाट यहाँ आइयो अहिले त्यहाँसम्म जाने प्लान थियो होइन तर फिक्का भयो सबैजना गल्नु भयो अरे भात खाएर होला सायद होइन अनि म पनि ल ठिकै छ नि त गऱ्यो भने किन जाने त थोरै टाढा छैन फेरि यार वहाँ परको त रुख अब ऊ त तलतिर जाने यार ऊ त फ्याक्ट्रीमा गएर यसो के छ अब हाम्रो नाममा ल्याउने अरे एन्टी फ्याक्ट्री हो हाम्रो नाममा सार्नु पर्ने छ त्यहाँ मेरो अलिकति डाइरेक्टरहरुसँग कुरा गर्न जानु पर्ने छ डाइरेक्टर त उयसमा हुन्छ त्यो पनि फिल्म हलकै डाइरेक्टर त हो नि त्यहाँ बस्ने डाइरेक्टर हो अनि अब गएर त्यो नाम सारी गर्नु छ मेरो नाममा हो त ऊ परको देखिन्छ नि उ त परको हो त्यही हो गाइस जहाँ जो तुम जाओ आंटो पीछे खाना ओ मेरा पुराना आंटो हैन आन्टी आन्टी हो त आन्टी त्यही गाई छ तल ओर्लिँदैछ हैन हामी साह्रै रमाइलो भयो कहिलेकाहीँ यसरी पनि इन्जोय गर्न आउनुपर्छ छोराहरूसँग आन्टीसँग आज मैले अन्टुलाई मेरो भागको मासु पनि दिएको छु किनभने बिचरा बाइक कुदाउने मान्छे उहाँ हो त खामद्वारा हुन् भनेर दिएको छु आन्टीलाई अब चाहिँ आउँदा आन्टी भन्ने गरी आऊ ल आन्टी हो बाटो यस्तो छ गाइज हैन यो ट्रेकिङ बाटो माथि चढौँ भनेको नसकिने भयो पछि यहाँ आइपुगिसक्यौँ गाइज होइन कोही तल पर पुगिसक्नु भएको छ सानैमा हामी चाहिँ यता फोटो दामी आउँछ अरे क्या यो एरियामा मेन कुरो भनेको फोटो हो नि त सबैजनालाई चाहिने होइन अनि स्कुल गाइज चाहिँ दामी रहेछ यार स्कुलभन्दा पनि अगाडिको प्लेग्राउन्ड अनि उपरको अगाडिको त्यो प्लेग्राउन्ड त यार अति बगल यार यस्तो स्कुलमा पो पढ्दा मजा आउँछ त हाम्रो स्कुलमा त जम्मै जग्गा त्यो ग्राउन्डको जग्गा पनि बेचेर दोकान बनाएको कहाँ हुन्छ यहाँ रुख यो छ नि यो रुखमा बबाल आउँछ अरे क्या यहाँ पिकनिक पनि खान आउँछ भनेर मान्छे त्यो होइन बाटो त अप्ठ्यारो छ त गाई जो डाङ डुङ गरिदिने यहाँबाट लामा लामा रुख अघि माइजूले भन्नुभएको सुरिला रुखमा फोटो खिच्छु भन्दै हुन्थ्यो नि हामी त यहाँ आइपुग्यो सुरिला रुखमा फोटो खिच्नलाई सो गाइज अहिले चाहिँ हामी यहाँ आइपुग्यो होइन उता अगाडिपट्टि बाइक राखेर यता अहिले निस्किँदैछौँ हामीहरू सानी भाइहरूमा अब घुम्दै हुन्छ मस्त टिकटिकमा टिकटिक त के भो गाइज नेपालमा यार टिकटिक त के भो चियाबारीमा हो चियाबारीमा म यहाँ भ्लग निकाल्दैछु फोकस चाहिँ मोबाइलमा गरौँ है त्यो तलको घुम्दैन नि यही मात्र घुम्छ कन्याम गाइज कन्याम
लोकेसनहरू पनि गाइस होइन पछाडि बाहिरको ब्याकग्राउन्डहरू पनि कस्तो आउँछ भनेर यस्तो बवाल छ नि लाग्छ अन्तुको डाँडो कन्यामको डाँडो अनि यो भनेको चाहिँ टिकटिक बनाउने डाँडो क्यामेराहरू खिच्दिने मान्छेहरू पनि हुन्छ फोटोसोटो खिच्ने ओर्ने होइन सो गाइस अनि अब हामीले चाहिँ अब आजको भेटी चाहिँ एन्ड गरिसक्यो होइन 2 दिनको टुर हाम्रो पुरै मजाले समाप्त पनि भइसकेको छ कस्तो रमाइलो भयो छोराहरूसँग गएको थियो लास्ट रमाइलो भयो रमाइलो अन्टो अनि तपाईँहरूले भिडियो हेर्दै हुन्छ र लाइक गर्नु भएको छैन कमेन्ट गर्नु सब्सक्राइब हान्नु भएको छैन भने लाइक सब्सक्राइब गर्नु होला कहाँबाट हेर्दै हुन्छ कमेन्ट गर्नु होला फेरि पनि हामी राम्रो राम्रो भिडियोहरू लिएर आउनेछौँ होइन त्यतिन्जेलसम्मको लागि चाहिँ बाई गाइज फेरि पनि आउनेछु आजलाई भने बाई